हेलो एभ्रीवन, तपाईलाई स्वागत छ मेरो च्यानल कस्मेटिक नेपालमा। आज म फेरि एउटा भिडियो लिएर आइसकेको छु। यहाँ देख्न सक्नुहुन्छ मसँग एज मिरेकल छ, पोन्ड्सको एज मिरेकल, जसको काम हो रिंकल करेक्टर र एज मिरेकल भनिसकेपछि जस्तै तपाईको फेसमा छालाहरू यस्तो चाउरिने लाइनिङ हुने हुन्छ नि, अनि बुढोपना देखाइदिने टाइपको हो, त्यस्तोपनलाई हुन नदिने है, छाला चाउरिने अथवा अब लाइनिङहरू बस्न नदिने काम गर्ने क्रिमलाई हैन, क्रिम हो पोन्ड्सको एज मिरेकल। अब हामी यसको चाहिँ कुरा गर्दैछौँ यसको वेटको बारेमा। यो चाहिँ 50 ग्रामको इन्डियन प्रोडक्ट हो अनि यसको नेपाली मार्केटमा चाहिँ रेट लगभग 800-900 जति पर्छ होला। अनि यो चाहिँ एसपीएफ डे क्रिम हो, एसपीएफ 18 PA++ भनिसकेपछि यसले घामसँगबाट जोगाउँछ। ल अब चाहिँ हामी यसको बारेमा विस्तृत रूपमा भिडियोमा जोडेर कुरा गरौँ। यहाँ देख्न सक्नुहुन्छ मैले पोन्ड्स एज मिरेकलको पुरै पिरामिड नै बनाएको छु। अनि यसको विशेषताको बारेमा कुरा गर्नु पर्दा यो 7 दिनमा यसले काम गर्न सुरु गर्छ। तपाईलाई यसले 7 दिनमै यसको रिजल्ट देखाउँछ। तपाईको फेसलाई ग्लो गराउँछ अनि त्यसपछि ब्राइटन अप गर्छ तपाईको फेसलाई। अनि त्यसपछि तपाईको यो 50 ग्रामको छ र यसलाई 800 देखि 900 पर्छ नेपाली मार्केटमा। अनि यो हेर्न सक्नुहुन्छ एसपीएफ 18 अनि PA++ भनिसकेपछि तपाईको यसले घामबाट पनि जोगाउने काम गर्दछ। अनि एसपीएफ 18 भनिसकेपछि तपाईको 94-95% जति काम गर्ने भयो यसले, अनि जसले तपाईलाई घामबाट नि जोगाउँछ है। यो डे क्रिम भएकाले तपाईले यसलाई बिहानमा एक टाइम युज गर्नु होला। यो सबै उमेर समूहले लगाउन मिल्छ। अनि यो क्रिम चाहिँ धेरै नै इफेक्टिभ मानिन्छ। उमेर अनुसार तपाईको फेस चाउरिने बुढोपना देखाउने भए पनि, तपाईको फेसमा लाइनिङहरू आउने भए पनि तपाईले यो युज गर्नुभयो भने त्यस्तो छालाहरू हुनबाट रोक्दछ। यदि तपाईको फेसमा पनि रिंकलहरू है अनि अब हल्का पिम्पल्सहरू आएको छ भने पनि तपाईलाई यसले इफेक्टिभ तरिकाले काम गर्छ, किनभने यसमा एज मिरेकल अनि रिंकल करेक्टर नै लेखिसकेको छ। यो चाहिँ इफेक्टिभ यसको मेन काम नै हो। अनि त्यसकारण यो एकफेर युज गर्नु होला भन्ने म सुझाव दिन्छु। यदि तपाईले युज गर्नु भएको छैन अथवा तपाईले त्यस्तो समस्या छ भने मात्र युज गर्नु होला। अब चाहिँ म तपाईलाई यसको भित्रदेखि एउटा टेक्सचर देखाउने छु, कस्तो कलरमा हुन्छ यो हेर्न सक्नुहुन्छ। ओके एभ्रीवन, अब चाहिँ हामी यसको अनबक्सिङ तिर लगाऊँ है। यसको भित्र टेक्सचर कस्तो हुन्छ यहाँ म खोलिदिँदैछु। यसको यहाँ देख्न सक्नुहुन्छ, भित्रदेखि देख्न सक्नुहुन्छ यस्तो राम्रो है, ग्लास बोतलमा हुने रहेछ। यो ग्लास टाइपमा ग्लासमा रहेछ, बोतल भन्न मिल्दैन क्या हो। यहाँ देख्न सक्नुहुन्छ यो क्रिम चाहिँ है पर्पल मिल्क टाइपमा अनि व्हाइट कलर टाइपमा छ है, पर्पल टाइपमा छ। यहाँ देख्न सक्नुहुन्छ। धन्यवाद। अब म चाहिँ यो हातमा यसो युज गरेर देखाइदिन्छु। यहाँ देख्न सक्नुहुन्छ मैले थोरै निकालिसकेको छु। यसको फ्रेग्रेन्स चाहिँ राम्रो छ है, यसको फ्रेग्रेन्स बास्ना चाहिँ बहुत राम्रो रहेछ। यसको यसले इफेक्टिभ तरिकाले काम गर्न चाहिँ तपाईलाई 7 दिनसम्म वेट गर्न पर्ने हुनेछ। 7 दिनदेखिबाट तपाईलाई यसले राम्रोसँग देखाउँदछ। ओके एभ्रीवन, आजको लागि भिडियो यति नै। यदि मेरो च्यानलमा पहिलोचोटि भिजिट गर्नु भएको छ भने लाइक, शेयर अनि सब्स्क्राइब गर्न नभुल्नु होला। अनि कुनै पनि मनमा कमेन्ट कस्मेटिक रिलेटेड क्वेसन जागेको छ भने चाहिँ तपाईले कमेन्ट गर्न सक्नुहुन्छ। यस्तै नै मैले भिडियोहरू कस्मेटिक रिलेटेड भिडियोहरू म लिएर आइरहने छु। यदि तपाई मेरो च्यानलमा भिजिट गर्नु भएको छ भने कमेन्ट गर्नु होला। ओके, अब हामी अर्को भिडियोमा भेट्ने छौं। त्यतिखेर